नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल ज्येष्ठ महिनाको 24 गते बुधबार पिङ्गल नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु आषाढ कृष्ण पक्षको चतुर्थी तिथि 1:16 उपरान्त पञ्चमी तिथि। चन्द्रमा धनु राशिमा इस्वी सम्वत 2023 जुन महिनाको 7 तारिक शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:10 र सूर्यास्त साँझ 6:56 सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। दोलखाको भीमेश्वर नगरपालिका 2 को प्राचीन नगरी दोलखामा करिब 3 दशकपछि वज्रधर मूर्ति कुलायनमा भित्राइयो। यहाँको कोर्छे टोलबाट हराएको 28 वर्षपछि भेटिएको उक्त मूर्ति वैदिक विधि विधानका साथ पूजा गरी गाईको दुधले नुहाएर श्रीपेच पहिराई भित्राएको इतिहासका जानकारहरूको भनाइ। ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमती स्थित खोइचा बस्तीमा पुरातात्विक महत्त्वको शिलाभिलेख भेटियो। यद्यपि अभिलेख खास पहिचान गर्न सकिने अवस्थामा नरहे पनि लिच्छवीकालीन अभिलेखमा हुने धर्मचक्र अभिलेखमा प्रष्ट भएको र लिच्छवीकालीन लिपिका अक्षर समेत रहेका आधारमा उक्त समयको अभिलेख हुन सक्ने अनुमान। मैथिली भाषा साहित्य र कलाका क्षेत्रमा विचार मन्थन गर्ने उद्देश्य सहित जनकपुर धाममा 3 दिवसीय विमर्श कार्यक्रम गरिँदै त्रिदिवसीय सम्मेलनमा जनकपुरको समृद्ध इतिहास र वर्तमान मैथिली साहित्यको समकालीन परिदृश्य, उद्योग, जलाधार संरक्षण, राजनीति, स्त्री विमर्श, कवि सम्मेलन, साहित्यिक तथा सांस्कृतिक सन्ध्या लगायतका कार्यक्रम हुने। पछिल्लो समय आन्तरिक पर्यटकसँगै लुम्बिनीमा भारतीय र तेस्रो मुलुकका पर्यटक आउने क्रम बढ्यो। 2023 को जनवरीदेखि मे महिनासम्म कुल 4,70,542 बढी पर्यटक लुम्बिनी भित्रेको तथ्याङ्क। कपिलवस्तुमा सारसले सुरम्य बनेको जगदीशपुर तालमा दुर्लभ पंक्षी सारसको गतिविधि, जलक्रीडा तथा प्रेम दर्शाएका क्षणहरू अवलोकन गर्न पर्यटकको चहल पहल। शान्ति र प्रेमको प्रतीक बुद्धको प्रिय पंक्षीका रूपमा चित्रित सारसको बथानको दृश्यले अझ मनमोहक बनाउँदै। सर्लाहीको बागमती नगरपालिका 4 र 12 मा अवस्थित भरत तालमा मध्य प्रदेशकै पहिलो स्काई साइक्लिङ निर्माण। स्काई साइक्लिङले तालमा थप पर्यटक आकर्षित हुने अपेक्षा। ताल परिसरमा थप साहसिक खेलका संरचना निर्माण। नगरको गौरवको आयोजनाको रूपमा निर्माण सुरु गरिएको भरत ताल निर्माणकै चरणमा पनि आन्तरिक आय स्रोतको आधार स्तम्भ बन्दै। अब समाचार विस्तारमा। दोलखाको भीमेश्वर नगरपालिका 2 को प्राचीन नगरी दोलखामा करिब 3 दशकपछि वज्रधर मूर्ति कुलायनमा भित्राइएको छ। यहाँको कोर्छे टोलबाट हराएको 28 वर्षपछि भेटिएको उक्त मूर्ति वैदिक विधि विधानका साथ पूजा गरी श्रेष्ठ परिवारको कुलायनमा भित्राएको इतिहासका जानकार तीर्थनारायण जोशीले जानकारी दिनुभएको छ। उहाँका अनुसार हङकङमा भेटिएको उक्त मूर्ति छाउनी म्युजियमबाट बुझी दोलखा ल्याइएको हो। मूर्तिलाई बाजा गाजा सहित बजार परिक्रमा गराएर कोर्छेमी टोलको कुलायनमा भित्राइएको हो। एक रिपोर्ट। दोलखाको भीमेश्वर नगरपालिका 2 को प्राचीन नगरी दोलखामा करिब 3 दशकपछि वज्रधर मूर्ति कुलायनमा भित्राइएको छ। मूर्तिलाई बाजा गाजा सहित बजार परिक्रमा गराएर कोर्छेमी टोलको कुलायनमा भित्राइएको हो। भित्र्याउनु अघि मूर्तिलाई गाईको दुधले नुहाएर श्रीपेच पहिराइएको थियो। यो कोर्छेमी श्रेष्ठ खलको मूर्ति हो। 2052 साल भदौ 14 गते यो मूर्ति हराएको थियो। स्थानीय डाक्टर सुनिल मास्केका अनुसार गत वर्ष यो मूर्ति हङकङ स्थित अन्तर्राष्ट्रिय आर्ट डिलर रोप्से एन्ड रोप्सेसँग रहेको भनी सम्पदा खोजको अभियान लस्ट आर्ट अफ नेपालले सूचना बाहिर ल्याएको हो। यो मूर्ति फर्काउन पहल गर्दै आउनुभएकी प्राध्यापक डाक्टर एमिलिन स्मिथले यसको उत्पत्ति पहिचानमा प्रामाणिकता देखाएपछि संकलक आर्ट डिलर रोप्से एन्ड रोप्सीले हस्तान्तरण समारोह आयोजना गरी हङकङ स्थित नेपाली महावाणिज्य दूतलाई मूर्ति हस्तान्तरण गरिएको थियो। नेपाली महावाणिज्य दूतबाट छाउनीको म्युजियममा मूर्तिलाई ल्याइएको थियो। म्युजियमले श्रेष्ठ परिवारलाई बुझाएपछि मूर्ति दोलखा ल्याइएको हो।
वज्रधरको 37 इन्च अग्लो यो मूर्ति दोलखाका राजा उजोदेवको पालामा बनाइएको हो। हरेक वर्षको इन्द्र जात्रामा 5 दिनसम्म पूजा आजा गरी यो मूर्तिलाई देखाइने परम्परा छ। कुलायनमा राखिएकै अवस्थाबाट मूर्ति चोरिएको थियो। बाकसमा राखिएको श्रीपेज पनि यही रहेको बताइन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमती स्थित खोइचा बस्तीमा पुरातात्विक महत्त्वको शिला अभिलेख भेटिएको छ। बुङमतीबाट करिब 1 किलोमिटर दक्षिण पश्चिमतर्फ 42 घरधुरी रहेको उक्त बस्ती बोसी समुदायको हो। बोसी रातो मछनाथको रथ निर्माणका लागि रुख तथा काठ चिरान गर्ने समुदाय हुन्। स्थानीय अनिल तुलाधरले बस्तीभित्र महाकाल मन्दिरको पर्खालमा शिला अभिलेख भेटाएका हुन्। पेसाले आर्किटेक्ट रहेका उनी सांस्कृतिक अध्येता समेत हुन्। घर दैलो कार्यक्रमका लागि गत वर्ष यस बस्तीमा आउने क्रममा यस अभिलेखमा ध्यान गएको तुलाधरको भनाइ छ। एक रिपोर्ट। ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमती स्थित खोइचा बस्तीमा पुरातात्विक महत्त्वको शिला अभिलेख भेटिएको छ। लिच्छवी कालीन अभिलेखमा हुने धर्मचक्र अभिलेखमा प्रष्ट भएको र लिच्छवी कालीन लिपिका अक्षर समेत रहेका आधारमा उक्त समयको अभिलेख हुन सक्ने तुलाधरको अनुमान छ। साथै लिच्छवी कालीन अभिलेखको ढुङ्गाको प्रकार र आकारसँग पनि मिल्ने तुलाधरको तर्क छ। अभिलेख खण्डमा रहेका कारण अभिलेखको भाग पनि हुन सक्ने उहाँ बताउनुहुन्छ। यद्यपि अभिलेख खास पहिचान गर्न सकिने अवस्थामा छैन। मुख्य भागका अक्षर छैनन्। भेटिएको अभिलेखको मध्य भागसम्म नै पत्र निस्किएर पुगेको छ। तल्लो कुनामा पढ्न सकिने खालका 7 लाइनका केही अक्षर रहेको छ। अन्तिम अक्षरले लिच्छवी कालीन लिपि अन्तर्गतको 2 अङ्क जनाउने तुलाधरको दाबी छ। शिला अभिलेख 100% लिच्छवी कालीन प्रमाणित भएमा बुङमतीमा लिच्छवी कालीन 4वटा शिला अभिलेख हुने उहाँको भनाइ छ। लिपि विज्ञ श्याम सुन्दर राजवंशी पनि तुलाधरको तर्कसँग सहमत हुनुहुन्छ। अभिलेखको प्रकृति र आकृतिका आधारमा अभिलेख लिच्छवी कालीन भएको उहाँको भनाइ छ। उक्त शिला अभिलेखको सुरुमा रहेको धर्मचक्र लिच्छवी कालीन अभिलेखमा हुने गरेको राजवंशीले बताउनु भएको छ। यद्यपि केही अक्षर थप अध्ययन नभएसम्म थप भन्न नसकिने उहाँ बताउनुहुन्छ। मन्दिरको पर्खालमा प्रयोग गरिएको अभिलेखले स्थानीयले सरस्वतीको रूपमा पूजा गर्ने गरेका छन्। उक्त अभिलेख 40 वर्ष अघि नजिकैको झाडीमा फालिएको अवस्थामा भेटेको स्थानीय मङ्गल कृष्ण श्रेष्ठ बताउनुहुन्छ। अभिलेखले भन्ने त ज्ञान नभए पनि केही पक्कै होला भन्ने लागेको उहाँ भन्नुहुन्छ। 2072 सालको भूकम्पसम्म पनि अभिलेखका अक्षर पढ्न सकिने अवस्थामा रहेको उहाँको भनाइ छ। दशैंको नवमीका दिन रातो मछेन्द्रनाथको चन्द्रहार खड्ग बुङमतीबाट पानेजुद्वारा खाइचामा लगेर एक रात राख्ने चलन छ। दशमीका दिन महाकाल परिसरमा पूजा तान्त्रिक पूजा दिई उक्त खड्ग बुङमती लगेपछि मात्र मनोकामना जात्रा सुरु हुने भएकाले खोइचा बुङमतीको महत्त्वपूर्ण बस्तीको रूपमा रहेको छ। मैथिली भाषा साहित्य र कलाका क्षेत्रमा विचार मन्थन गर्ने उद्देश्य सहित जनकपुर धाममा त्रिदिवसीय विमर्श कार्यक्रम हुने भएको छ। जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्था विमर्श फाउन्डेसनका अध्यक्ष विभा झाले यही ज्येष्ठ 26 देखि 28 गतेसम्म 3 दिने विमर्श एक दीप चेतना कार्यक्रम आयोजना गर्न लागेको जानकारी दिनुभएको छ। उहाँले 3 दिनमा जनकपुरको समृद्ध इतिहास र वर्तमान मैथिली साहित्यको समकालीन परिदृश्य, उद्योग, जलाधार संरक्षण, राजनीति, स्त्री विमर्श, कवि सम्मेलन, साहित्यिक तथा सांस्कृतिक सन्ध्या लगायतका कार्यक्रम हुने बताउनु भएको छ। कार्यक्रममा सहयोगी संस्था नेपोटिभ टाइल्सका सञ्चालक श्याम नाथ झाले करिब 12 लाख रुपैयाँको लागत अनुमान गरिएको कार्यक्रम कुनै दात्री तथा सहयोगी संस्थाबाट सहयोग नलिई आफ्नो आम्दानीबाट खर्च आयोजना गर्न लागेको बताउनु भएको छ। कार्यक्रममा साहित्यकार रमेश रञ्जन झाले विमर्शका माध्यमबाट नेपाली पछि सबैभन्दा बढी बोलिने मैथिली भाषा, यहाँको साहित्य, दर्शन र समकालीन समाजका सिर्जनाका विषयमा एउटा निष्कर्षमा पुग्न सघाउ पुग्ने विश्वास व्यक्त गर्नु भएको छ। मैथिली विकास कोषका अध्यक्ष जीवनाथ चौधरीले कार्यक्रमलाई मैथिली साहित्यको महोत्सवका रूपमा मनाउन सबैलाई
सहयोगका लागि आग्रह गर्नुभएको छ। पछिल्लो समय आन्तरिक पर्यटकसँगै लुम्बिनीमा भारतीय र तेस्रो मुलुकका पर्यटक आउने क्रम बढेको छ। यसै क्रममा पछिल्लो 5 महिना अर्थात् सन् 2023 को जनवरीदेखि मे महिनासम्म कुल 4,70,542 बढी पर्यटक लुम्बिनी भित्रिएका छन्। सन् 2022 को जनवरीदेखि मे महिनासम्म 3,62,056 जनाले लुम्बिनी भ्रमण गरेका थिए। गत वर्षको भन्दा यस वर्षको सङ्ख्या 1,08,486 ले बढी छ। सन् 2023 को जनवरीदेखि मे महिनासम्ममा 67 देशका 34,413 जना राहदानी लिएका 3,24,268 नेपाली र 1,11,861 भारतीय नागरिकले बुद्ध जन्मस्थलको भ्रमण गरेको तथ्याङ्क छ। गत वर्ष 2,687 राहदानी लिएका 2,89,594 नेपाली र 69,775 भारतीय नागरिकले लुम्बिनी भ्रमण गरेको जनाइएको छ। एक रिपोर्ट। यस 5 महिनाको अवधिमा नेपाली र भारतीय नागरिक बाहेक थाइल्यान्डका 8,247, श्रीलङ्काका 5,721, म्यानमारका 5,398, भियतनामका 3,235, कोरियाली 2,629, चिनिया 1,208 र अन्य देशका 7,675 जना राहदानीका नागरिकले बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेको लुम्बिनी विकास कोषले जनाएको छ। गत वर्ष सन् 2022 यिनै 5 महिनाको आगन्तुक गणना गर्दा तेस्रो मुलुक 96 देशका राहदानी 2,687, नेपाली 2,89,594 र भारतीयको सङ्ख्या 69,775 रहेको थियो। तेस्रो मुलुकका राहदानी लिएकाले गणना गर्दा भियतनामी 6,923, थाई 4,380, श्रीलङ्कन 1,885, म्यानमार 1,495 तथा अन्य 9,259 छन्। कोरोनाको अवधि सन् 2021 मा 68 देशका 1,197 जना राहदानी लिएकाले लुम्बिनी भ्रमण गरेका थिए। त्यसैगरी सन् 2020 को जनवरीमा 13,107, फेब्रुअरीमा 21,667 र मार्च महिनामा 8,363 जना र त्यसपछि नोभेम्बरमा 3 र डिसेम्बर महिनामा 23 तथा विशिष्ट 2,166 गरी कुल 45,329 जना राहदानी लिएकाले लुम्बिनी भ्रमण गरेका थिए। सन् 2021 मा 4,63,663 जना नेपाली र 43,732 जना भारतीय नागरिकले लुम्बिनी भ्रमण गरेका थिए भने सन् 2020 मा 2,10,033 जना नेपाली र 37,206 जना भारतीय नागरिकले लुम्बिनी भ्रमण गरेका थिए। त्यसअघि 2019 मा भने नेपाली, भारतीय र तेस्रो मुलुक गरी कुल 15,58,326 जनाले लुम्बिनी भ्रमण गरेका थिए। लुम्बिनी नेपाल पश्चिम क्षेत्र स्थित एक महत्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। यो स्थानलाई बौद्ध धर्मको जन्मस्थल मानिन्छ र विश्व सांस्कृतिक धरोहर स्थलको सूचीमा युनेस्कोले समावेश गरेको छ। यहाँ हालका वर्षमा पर्यटक वृद्धिसँगै पर्यटन व्यवसायले पनि वृद्धि गरेको लुम्बिनी पर्यटन व्यवसाय संघका अध्यक्ष हुसेनी लोधले बताउनु भएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले लुम्बिनीमा पर्यटक संख्याको वृद्धि पर्यटन उद्योगको लागि एक सकारात्मक सन्देश रहेको बताउनु भएको छ। उहाँले यसले स्थानीय अर्थतन्त्रलाई वृद्धि गराउनुका साथै रोजगार र आय सम्बन्धी अवसर प्रदान गर्ने बताउनु भएको छ। यो तथ्याङ्क मायादेवी मन्दिर परिसरमा प्रवेश गर्नेको मात्र हो। मायादेवी मन्दिर प्रवेश नगरेका तर लुम्बिनी घुम्न आएका पर्यटक पनि धेरै रहेको उहाँको भनाइ छ। जगदीशपुर तालचरा आरक्ष सारसले सुरम्य बनेको छ। तालमा दुर्लभ पन्छी सारसको चहल पहल नजिकैबाट निहाल्न सकिन्छ। सारसले आहारा खोजी गरेको, जलक्रीडा गरेको, प्रेम दर्शाएका क्षणहरू अवलोकन गर्न सकिन्छ। सारसको बथान हेर्नका लागि जगदीशपुरमा यो उपयुक्त समय हो। शान्ति र प्रेमको प्रतीक मानिने यो पन्छीलाई बुद्धको प्रिय पन्छीका रूपमा चित्रण गरिन्छ। विश्वव्यापी रूपमा IUCN ले सारसलाई संवेदनशीलको सूचीमा राखेको छ।
चरा संरक्षण कर्मी दिलीप चन्दका अनुसार सारसका बथान देखिनु राम्रो हो। वर्षायाम प्रजननको समय हुने भएकोले धेरै सारस एकै ठाउँमा जम्मा हुने गर्दछन्। उड्न सक्ने मध्ये सबैभन्दा अग्लो पन्छी मानिएको सारस कपिलवस्तु र लुम्बिनी आसपासका क्षेत्रमा ठूलो संख्यामा रहेको छ। नेपालमा शुक्लाफाटा, वन्यजन्तु आरक्ष, बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, चितवनमा यो सारसको रेकर्ड गरिएको छ। सारस चढ्दै गरेको बथानले दृश्यलाई अझ मनमोहक बनाउने गरेको छ। सर्लाहीको बागमती नगरपालिका 4 र 12 मा अवस्थित भरत तालमा मध्य प्रदेशकै पहिलो स्काई साइक्लिङ निर्माण भएको छ। उक्त तालमा मध्य प्रदेशकै पहिलो स्काई साइक्लिङ निर्माण गरिएको बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापाले जानकारी दिनुभएको छ। उहाँका अनुसार ताल किनारमा निर्माण भएको स्काई साइक्लिङको परीक्षण सम्पन्न गरेर सञ्चालनका लागि तयारी गरिएको छ। एक रिपोर्ट। सर्लाहीको बागमती नगरपालिका 4 र 12 मा अवस्थित भरत तालमा मध्य प्रदेशकै पहिलो स्काई साइक्लिङ निर्माण भएको छ। तारको लट्ठामा छुलिएको साइकल चलाएर मनोरञ्जन लिने यो खेल पछिल्लो समय आकर्षणको केन्द्र बन्दै गएकाले तालमा पनि निर्माण गरिएको बागमती इन्टरनेसनल प्रणालीका अध्यक्ष गौतम खड्काले जानकारी दिनुभएको छ। स्काई साइक्लिङले तालमा थप पर्यटक आकर्षित हुने अपेक्षा गरिएको नगर उपप्रमुख लीला कुमारी मोक्तानले बताउनु भएको छ। उहाँका अनुसार जमिनको सतहदेखि 37 फिट उचाइमा रहेको स्काई साइक्लिङ 213 फिट लामो छ। भरत ताल पछिल्लो समय आन्तरिक र बाह्य पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको र पर्यटकलाई थप आकर्षित गर्न स्काई साइक्लिङ निर्माण गरिएको बागमती नगरपालिका 12 का वडाध्यक्ष ओमबहादुर श्रेष्ठले जानकारी दिनुभएको छ। तालमा पर्यटकको मनोरञ्जनका लागि 3 दर्जन मोटर बोट र एउटा मिनी क्रुज बोट सञ्चालन भइरहेको छ। यसै गरी ताल परिसरमा थप साहसिक खेलका संरचना निर्माण भइरहेको नगरपालिकाले जनाएको छ। 85 लाख रुपियाँको लागतमा निर्माण भएको स्काई साइक्लिङमा 2वटा रोप लाइन विस्तार गरिएको बागमती नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेलले बताउनु भएको छ। उहाँका अनुसार स्काई साइक्लिङमा एक पटकमा 3 जनासम्मले साइकल चलाउन सक्नेछन्। नगरको गौरवको आयोजनाको रूपमा निर्माण सुरु गरेको भरत तालको निर्माणकै चरणमा पनि आन्तरिक आय स्रोतको आधार स्तम्भ बनेको नगरपालिकाले जनाएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दोलखाको भीमेश्वर नगरपालिका 2 को प्राचीन नगरी दोलखामा करिब 3 दशकपछि वज्रधर मूर्ति कुलायनमा भित्राइयो। यहाँको कोर्छे टोलबाट हराएको 28 वर्षपछि भेटिएको उक्त मूर्ति वैदिक विधि विधानका साथ पूजा गरी गाईको दुधले नुहाएर श्रीपेच पहिराई भित्राएको इतिहासका जानकारहरूको भनाइ। ललितपुर महानगरपालिका वडा नम्बर 22 बुङमती स्थित खोइचा बस्तीमा पुरातात्विक महत्त्वको शिलाभिलेख भेटियो। यद्यपि अभिलेख खास पहिचान गर्न सकिने अवस्थामा नरहे पनि लिच्छवीकालीन अभिलेखमा हुने धर्मचक्र अभिलेखमा प्रष्ट भएको र लिच्छवीकालीन लिपिका अक्षर समेत रहेका आधारमा उक्त समयको अभिलेख हुन सक्ने अनुमान। मैथिली भाषा साहित्य र कलाका क्षेत्रमा विचार मन्थन गर्ने उद्देश्य सहित जनकपुर धाममा 3 दिवसीय विमर्श कार्यक्रम गरिँदै त्रिदिवसीय सम्मेलनमा जनकपुरको समृद्ध इतिहास र वर्तमान मैथिली साहित्यको समकालीन परिदृश्य, उद्योग, जलाधार संरक्षण, राजनीति, स्त्री विमर्श, कवि सम्मेलन, साहित्यिक तथा सांस्कृतिक सन्ध्या लगायतका कार्यक्रम हुने। पछिल्लो समय आन्तरिक पर्यटकसँगै लुम्बिनीमा भारतीय र तेस्रो मुलुकका पर्यटक आउने क्रम बढ्यो। 2023 को जनवरीदेखि मे महिनासम्म कुल 4,70,542 बढी पर्यटक लुम्बिनी भित्रिएको तथ्याङ्क। कपिलवस्तुमा सारसले सुरम्य बनेको जगदीशपुर तालमा दुर्लभ पन्छी सारसको गतिविधि, जलक्रीडा तथा प्रेम दर्शाएका क्षणहरू अवलोकन गर्न पर्यटकको चहल पहल। शान्ति र प्रेमको प्रतीक बुद्धको प्रिय पन्छीका रूपमा चित्रित सारसको बथानको दृश्यले अझ मनमोहक बनाउँदै सर्लाहीको बागमती नगरपालिका 4 र 12 मा अवस्थित भरत तालमा
मध्य प्रदेशकै पहिलो स्काई साइक्लिङ निर्माण। स्काई साइक्लिङले तालमा थप पर्यटक आकर्षित हुने अपेक्षा। ताल परिसरमा थप साहसिक खेलका संरचना निर्माण। नगरको गौरवको आयोजनाको रूपमा निर्माण सुरु गरिएको भरत ताल निर्माणकै चरणमा पनि आन्तरिक आय स्रोतको आधार स्तम्भ बन्दै। हामीलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुन्छ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एसटी। नमस्कार।